सप्तरीको राजविराज विमानस्थल पुनः सञ्चालनमा ल्याउने काम सुरु भएको निकै वर्ष भइसक्यो। विमानस्थल पुनर्निर्माणको जिम्मा रमन कान्छा रामदेव एन्ड सायर जेबीले पाएको हो। 30,30,74,528 रुपियाँ 34 पैसामा निर्माणको जिम्मा पाएको हो। सम्झौता अनुसार 2074 मङ्सिरसम्ममा काम सम्पन्न हुनुपर्ने थियो। तोकिएको समयमा काम सम्पन्न नभएपछि निर्माण सम्पन्न गर्ने समय थपियो, तर थपिएको समय सकिन लाग्दा पनि 30% भन्दा बढी काम गर्न बाँकी छ। नागरिक उड्डयन प्राधिकरण राजविराजले भने एक महिनाभित्रै काम सम्पन्न हुनेमा ढुक्क छ। मेरो बिना पिच सकिसकेपछि हामी चाहिँ एक महिनाभित्र सक्छौँ। पिच सक्न कति दिन लाग्छ? एक महिना, फागुनभरि। भनेपछि एक महिनापछि प्लेन उडाउन मिल्छ? हाम्रो टार्गेट नै त्यो एक फागुनको लास्टमा हामी त्यो एक हप्ता आज त्यसमा के लाग्छ कि हाम्रो मार्किङ गर्नुपर्छ, होइन? मार्किङमा एक हप्ता 10 दिन लाग्छ, त्यसपछि हामी टेस्ट ल्यान्डिङको लागि ओपन गरिदिउँ। प्राधिकरण एक महिनामा काम सम्पन्न हुनेमा ढुक्क छ, तर रनवे पिच गर्ने काम अझै पनि सुरु भएको छैन। आगलागी नियन्त्रण कक्ष, इन्धन केन्द्र, पार्किङ तथा विमानस्थललाई मुख्य सडकसँग जोड्ने लिङ्क रोड निर्माण गर्ने काम पनि सुरु भएको छैन। निर्माण कम्पनीले 2069 सालमै रनवे ग्राभेल गरेको थियो, तर 6 महिनामै ग्राभेलमा घाँस उम्रेपछि निर्माण कम्पनी विवादमा तानियो। विवादमा मुछिएको कम्पनीले नै फेरि काम गरिरहेको हो। पहिलो चरणमा विश्वास गुमाइसकेको निर्माण कम्पनीसँग स्थानीयवासी भने विश्वस्त छैनन्। विमानस्थल पुनर्निर्माणको काम जारी रहे तापनि गुणस्तरीय काम भएकोमा स्थानीयले आशंका व्यक्त गरेका छन्। कार्यक्रम देखै छी बहुत ढिला ढिला चल रहल छै, बहुत दिन मतलब भए गेल सर काम जारी कैला पर, लेकिन अभी तक एकर काम फाइनल नै भए रहल छै। एहि हिसाब से काम चलत तऽ सर काफी दिन लागि जेतै ओडा गाड़ी सबमे। केही दिन अगाडि नागरिक उड्डयन तथा पर्यटन मन्त्री जितेन्द्र नारायण देवले निर्माणाधीन विमानस्थलको अवलोकन गरे। मन्त्री भए लगत्तै गिर जिल्ला सप्तरी पुग्दा मन्त्री देवले गत कार्तिकदेखि नै विमानस्थल सञ्चालनमा आउने बताएका थिए, तर मन्त्री देवले भनेको मिति नागिसक्दा पनि विमानस्थल सञ्चालनमा आउन सकिरहेको छैन। मन्त्री देवले फेरि अर्को समय तोकेका छन्। उनका अनुसार आगामी चैतबाट राजविराज विमानस्थलमा विमान अवतरण हुनेछ। कार्तिकभित्र सम्पन्न गर्नुपर्ने स्थिति थियो, होइन? तर दुई तिनवटा जे कारणहरू देखियो, जस्तै बाढीको कारण देखियो, अब दसैँ तिहारलाई म ठुलो मान्दिनँ, तर अब सांस्कृतिक रूपमा हामी यही समाजका मान्छे हौँ, तपाईँ हामी आफै पनि विचार गर्न सक्छौँ कि त्यति बेला अलिकति तुलनात्मक रूपमा मान्छेहरू अलि आम समुदाय त्यो त्यता त्यो फेस्टिभलतिर बढी लागिएको स्थिति हुन्छ, तर मैले त्यसलाई त्यो फ्याक्टरलाई मैले मुख्य मानेको छैन। नेपालमा सायदै विकास आयोजना समयमै सम्पन्न हुन्छन्। अधिकांश आयोजनाका लागि निर्माण सम्पन्न गर्ने समय बारम्बार थपिरहनु पर्ने गलत परम्परा मौलाइरहेको छ। राजविराज विमानस्थल पनि यतिखेरसम्ममा सञ्चालनमा आउनुपर्ने हो, तर अझै पनि विमानस्थल पुनर्निर्माणको काम 30% भन्दा बढी गर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट जितेन्द्र जितुको रिपोर्ट। पछिल्लो संविधान सभाका दुईटा निर्वाचन, त्यसपछि स्थानीय तह निर्वाचन, प्रदेश सभा र प्रतिनिधि सभाका निर्वाचन, सबै चुनावहरूमा चुनावी मुद्दा, मुख्य चुनावी एजेन्डा र सप्तरीको विकाससँग जोडिएर राजविराज विमानस्थलका चर्चा परिचर्चाहरू थुप्रै भए, तर ती चुनावी एजेन्डाहरू, ती प्रतिबद्धताहरू सबै प्रतिबद्धता नै छन्, अझै सप्तरीवासी प्रतीक्षामा छन् कतिखेर यो विमानस्थल सुचारू हुने हो र सप्तरीको विकासमा यसले योगदान पुर्याउने हो। टिभी जर्नलिस्ट जितेन्द्र जेतु, न्युज 24, सप्तरी।